हेलो गाइस वेलकम ब्याक। एक्सेलमा कोड भन्ने फङ्सन पनि हुँदो रहेछ, CODE। त्यसको काम चाहिँ के होला त है? अब हामीले के बुझ्नुपर्छ त, एक्सेलमा हरेक टेक्स्ट हरेक क्यारेक्टर्सहरूको चाहिँ एउटा स्पेसिफिक भ्यालु हुन्छ। त्यो भ्यालु थाहा पाउनको लागि चाहिँ हामी कोड फङ्सन युज गर्छौँ। कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब इक्वल्स टु लेख्ने, CODE कोड लेख्ने र कुन टेक्स्टको थाहा पाउनु पर्ने हो त्यो सिलेक्ट गर्ने, इन्टर गऱ्यो भने हाम्रो भ्यालु आउँछ। क्यापिटल ए को भ्यालु भनेको 65 रहेछ। अब क्यापिटल ए को भ्यालु 65 हो, स्मल ए को पनि 65 नै हुन्छ त? हुँदैन, फरक हुन्छ। कति हुन्छ भन्दाखेरि चाहिँ इक्वल्स टु कोड लेखौँ र चेक गरौँ, 97 हुने रहेछ। मैले यसलाई नै अब ड्र्याग गर्दै भने हाम्रो अरू अल्फाबेट्सहरूको पनि, अरू क्यारेक्टर्सहरूको पनि भ्यालु निकाल्न सक्छौँ। हो, अब यसले एउटा सर्टेन अल्फाबेटहरूको मात्र होइन, नामको पनि भ्यालु दिन सक्छ। त्यो गर्नको लागि पनि सेम प्रोसेस गर्ने हो, CODE गर्ने र त्यो कुन टेक्स्ट हो त्यो टेक्स्ट सेलेक्ट गर्ने भन्यो भने हाम्रो भ्यालु आउँछ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु त, स्मल बीको भ्यालु पनि 98 अनि यो विवेकको भ्यालु पनि 98 भनेपछि कुनै पनि टेक्स्टको पनि यसले चाहिँ फर्स्ट क्यारेक्टर मात्र लिँदो रहेछ। फर्स्ट क्यारेक्टरको भ्यालु जति हो त्यही भ्यालु दिने रहेछ है त। अब यहाँ आर भनेको 114 छ, रामको पनि सुरुमा आर छ, त्यसैले यो 114 भयो। अब हामीले यसको युज चाहिँ कहाँ गर्न सकिन्छ भन्दाखेरि कसैलाई एउटा सेक्रेट मेसेज पठाउनु पऱ्यो भने यसको युज गर्न सकिन्छ है। अब मलाई मानौँ गुड मर्निङ भनेर पठाउनु पऱ्यो भने म के गर्छु त, त्यो टेक्स्टलाई नम्बरमा कन्भर्ट गर्छु र त्यो नम्बर पठाइदिन्छु। अनि मेरो साथीलाई चाहिँ त्यो नम्बरलाई फेरि एक्सेलमा हाल भन्छु र त्यो मेसेज के हो पढ भन्छु होइन। जस्तै मैले गुड मर्निङ लेख्छु, अब मैले हरेक क्यारेक्टरको नम्बर लिन्छु कोडबाट। अब म यो नम्बर मेरो साथीलाई पठाइदिन्छु। फेरि त्यो साथीलाई ल यो नम्बर एक्सेलमा हाल अनि हेर भन्यो भने उसले फेरि त्यो कोड थाहा पाउन सक्छ। अब हाम्रो प्रब्लम भयो, फेरि नम्बरलाई चाहिँ टेक्स्टमा कसरी लाने त? त्यो गर्नको लागि चाहिँ हामी CHAR भन्ने फङ्सन युज गर्छौँ। हो, फेरि हेरौँ त, CHAR लेख्ने, अब त्यो नम्बरलाई फेरि त्योभित्र राख्ने र इन्टर गऱ्यो भने हाम्रो त्यो नम्बरबाट हाम्रो फेरि टेक्स्टमा आउँछ है। अब फेरि मलाई यसलाई हेर्नु पऱ्यो भने म के गर्छु त, गुड मर्निङ भनेर हाम्रो आयो है त। गुड मर्निङ भनेर आयो। यसरी चाहिँ हामी कोड र CHAR फङ्सनको युज गर्न सक्छौँ है त। थ्याङ्क यू।